एक गते देखि शैक्षिक प्रमाण पत्र धितो राखेर ऋण पाइने पक्का भएको छ। बजेट मार्फत सरकारले 5% ब्याज दरमा 7 लाख रुपैयाँ ऋण दिने व्यवस्था गरेको थियो। त्यसको कार्यान्वयन गर्न अहिले अर्थ मन्त्रालयले कार्यविधि बनाइरहेको छ। यसअघि तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले पनि बजेट भाषण मार्फत शैक्षिक प्रमाण पत्र राखेर ऋण दिने उल्लेख गर्नुभएको थियो, तर त्यसको लागि कार्यविधि नै नबन्दा कार्यान्वयन भएको थिएन। तर यसपटक भने मङ्सिर 1 गतेदेखि नै यो व्यवस्था कार्यान्वयन गर्न अर्थ मन्त्रालयले कार्य योजना बनाएर कार्यविधि बनाउने काम गरिरहेको छ। तर अर्थ मन्त्रालयले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको लागि भर्खरै मात्र वार्षिक कार्य योजना बनाएको छ। वार्षिक कार्य योजनामा शैक्षिक प्रमाण पत्र धितो राखेर ऋण पाइने योजनालाई प्राथमिकतामा राखिएको छ। अर्थ मन्त्रालयको कार्य योजना अनुसार भदौभित्र ऋण सम्बन्धी कार्यविधिको मस्यौदा बनाएर स्वीकृत हुनेछ। भदौमा नै अवधारणा सहितको कार्यविधि बनाएर स्वीकृत गर्ने मन्त्रालयको योजना रहेको छ। त्यसपछि असोजमा ऋण दिनको लागि प्रस्ताव माग गरिनेछ। प्रमाण पत्र धितो राखेर ऋण दिन इच्छुक बैङ्कहरूले असोजमा प्रस्ताव पेश गर्नेछन्। मन्त्रालयले बैङ्कहरूको प्रस्ताव मूल्याङ्कन गर्नेछ। कार्तिक भित्र प्रस्तावको मूल्याङ्कन गर्ने अर्थ मन्त्रालयको योजना रहेको छ। कार्तिकमा प्रस्तावहरूको मूल्याङ्कन सक्ने र कर्जा सुरक्षण बिमा लगायतका तयारी सकेर मङ्सिर लाग्ने बित्तिकै ऋण दिने तयारी रहेको अर्थ मन्त्रालयका प्रवक्ता झक्क प्रसाद आचार्यले जानकारी दिनुभयो। यसको लागि मन्त्रालयले शिक्षा मन्त्रालय, राष्ट्रिय योजना आयोग, बिमा समिति र कर्जा सुरक्षण कोषसँग सहकार्य गरिरहेको छ।